ॐ नमः शिवाय। प्रस्तुत छ 2078 साल फागुन 25 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल फागुन 25 गते बुधबार, तदनुसार ईस्वी सन् 2022 मार्च 9 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्ला अथवा सप्तमी तिथि राति 2:58 त्यसपछि अष्टमी तिथि रहनेछ। कृतिका नक्षत्र बिहान 9:07 त्यसपछि रोहिणी नक्षत्र रहनेछ। विष्कुम्भ योग राति 1:42 त्यसपछि प्रीति योग रहनेछ। गरकरण दिउँसो 2 बजेसम्म त्यसपछि वाणिज्यकरण राति 2:58 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर। आज वृष राशिमा चन्द्रमा, कुम्भ राशिमा बृहस्पति, कुम्भ राशिमा सूर्य, आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो वार्चुलो उत्तर, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:24 हुनेछ। सूर्यास्त साँझ 6:08 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु मध्याह्न 12:15 देखि दिउँसो 1:44 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:50 देखि बिहान 9:18 रहनेछ। गोलिक काल पूर्वाह्न 10:47 देखि मध्याह्न 12:15 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 6:21 देखि बिहान 7:50 रहनेछ। चरबार बेला दिउँसो 3:12 देखि दिउँसो 4:41 रहनेछ। लाभबार बेला पुनः दिउँसो 4:41 देखि साँझ 6:09 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्यहरू गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दोस्रो भावमा चन्द्रमा रहेको दिन छ। आज तपाईको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहनेछ। लगानीको क्षेत्रबाट केही नाफा लिन सक्ने समय पनि हो। आज काम कार्यको क्षेत्रमा तपाईको कार्य व्यवहारदेखि प्रशंसा गर्ने प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले साथ दिन सक्ने समय पनि रहेको छ। रोकिएका काम कार्यहरूलाई तपाईले अगाडि बढाउन सक्ने समय हो। धन लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। स्वस्थ शरीरले काम गर्न समय जुट्न सक्ने समय हो। बोलीमा तार्किकपन र मिठासपनले गर्दाखेरि अरूको मन जित्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय पनि हो।
आज तपाईँको काम कार्यको वातावरण अनुकूल महसुस गर्दै बन्न सक्ने समय रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आफ्नो व्यावसायिक प्रचार प्रसारका लागि दिन लाभदायी देखिन्छ। केही नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने समय हो। तपाईँका नयाँ तथा पुराना सट्टापट्टाको कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो छ। व्यावसायिक पक्षमा सफलता मिल्न सक्ने समय हो। धनको राम्रो ठाउँमा सदुपयोग हुन सक्ने समय रहेको छ। नयाँ लगानीका लागि पनि दिन राम्रो छ। गुमेको धन कतैबाट फिर्ता लिन सक्ने समय पनि हो। आफूले पनि केही प्रयास भने गर्दै बढ्नुपर्ने समय रहेको छ। आज आफूलाई चाहिने घरायसी सरसामग्री उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। सामान्य खर्च भए पनि राम्रो काम कार्यको क्षेत्रमा लगानी गर्ने कुराहरूमा हुन सक्ने समय रहेको छ। परिवार साथीभाइहरूसँग रमाइलोमा केही समय बिताउन सक्ने दिन पनि हो। प्रेम र वैवाहिक सम्बन्धमा ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय छ। माया प्रेमका कुरामा सामिप्यतापन बढ्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा प्रगतिमूलक नै देखिन्छ। ज्ञानलाई निखार गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा चन्द्रमा पहिलो भावमा रहेको दिन हो। आज अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कृषि चौपाया आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज काम कार्यको क्षेत्रमा कुनै पनि चिन्ता समस्याहरू थियो भने त्यो समस्याको विषयलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैबाट केही महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने समय हो। तपाईँका रोकिएका कार्ययोजनाहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। काम कार्यको क्षेत्रमा कर्मचारी वर्गहरूका लागि ठुला व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो व्यक्तित्वलाई निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तन महसुस गर्दै बढ्न सक्ने समय हो। सबैबाट साथ सहयोग मिल्नाले कार्य क्षेत्रमा इच्छा शक्ति बढ्न सक्ने समय पनि रहेको छ। आज परिश्रम अनुसार उपलब्धि हासिल गर्न सक्ने समय हो भने तपाईँको काम कार्यको वातावरणमा आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आज रोकिएका काम कार्यहरू पनि अगाडि बढ्नेछन्। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा लाभ प्राप्त गर्न सक्ने समय छ। कारोबारका लागि दिन राम्रो हो। आर्थिक रूपमा गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय रहेको छ। कुनै प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय हो। आज अनपेक्षित अतिथिको कारणले सामान्य योजनामा बाधा पुग्न सक्छ कि त्यो कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ। न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज केही सफलता प्राप्त गर्न सक्ने समय हो। राजनीति र सामाजिक जीवन पनि आज उच्च रहन सक्ने समय रहेको छ भने तपाईँको काम कार्य व्यावसायिक पक्ष आज सकारात्मक नै देखिन्छ। आज आफैमा थोरै हेलचक्राइपनमा भने कमी गर्नुहोला। पारिवारिक साथ र रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय हो। प्रेमिल जोडीका लागि आज सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय पनि हो। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा समय बिताउन सकिन्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथीभाइबाट साथ सहयोग मिल्न सक्ने समय छ। मनोरञ्जनात्मक रचनात्मक कार्यहरू हुनेछन्। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा केही सङ्घर्ष भने रहन सक्ने समय हो र पनि शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले अगाडि बढ्न सक्ने समय रहेको छ। दैनिकी जीवनचर्यामा केही सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्ने समय पनि हो। आफ्नो काम कार्यको क्षेत्रमा आफ्ना साथीभाइ सहकर्मीहरूसँग कुनै वाद विवाद बहसको स्थिति उत्पन्न हुन भने
नदिनुहोला। आज केही नयाँ सम्भावनाहरू देखिन सक्छन् काम कार्यको क्षेत्रमा, व्यावसायिक पक्षमा र पनि पर्याप्त समय जुटाएर बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। सामान्य काम कार्यको क्षेत्रमा ढिला सुस्ती भइदिन सक्ने समय पनि रहेको छ। गलत सङ्गतहरू बढ्न सक्छ। आजको दिनमा कर्मचारी वर्गहरूका लागि जोस जागरमा कमी, काम कार्यको क्षेत्रमा केही बाधा महसुस गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि चाहिँ आजको दिन मध्यम फलदायी नै देखिन्छ। आज शरीरमा आलसीपन, मनमा निराशापन छाउन सक्ने समय हो। सानातिना समस्याहरूमा कतै अल्झिनुपर्छ कि त्यो कुरामा आफैले सजग भएर बढ्नुपर्ने समय रहेको छ। आज मान सम्मानमा आँच आउन सक्छ। बोली र व्यवहारमा पनि विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। कार्य वातावरणलाई सकेसम्म राम्रो बनाउने कोसिस गर्दै बढ्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा दौडधुप, केही सङ्घर्ष हुन सक्ने समय हो। यात्रा भए तापनि यात्रामा केही कठिनाइहरू महसुस गर्न सक्ने समय रहेको छ। ऋण लेनदेन कारोबारका कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईँको व्यावसायिक पक्ष पनि त्यति राम्रो देखिँदैन। काम कार्यको क्षेत्रमा केही सङ्घर्ष भने रहन सक्ने समय रहेको छ। सकारात्मक सोचका साथ बढ्नुपर्ने समय हो। आफन्त परिवारबाट पनि तपाईँले साथ सहयोगमा केही कमीपनको महसुस, केही दूरी महसुस गर्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा भावनात्मक कुराकानीमा केही असमञ्जसताहरू देखिन सक्छन्। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन खस्किन सक्ने, जोस जागरमा कमी, आलसीपन महसुस गर्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपानका कुरामा तपाईँले विशेष विचार पुर्याउनु पर्नेछ, किनभने स्वास्थ्यले आर्थिक खर्चहरू गराउन सक्ने समय पनि रहेको छ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको व्यावसायिक पक्षमा, काम कार्यको क्षेत्रमा, आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। योजना बनाए अनुसारका काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय हो। आँटेका काममा सफलता मिल्न सक्ने समय रहेको छ। अपुरा अधुरा कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो भने तपाईको प्रयासले थोरै समयमा कामहरू बन्न सक्ने समय रहेको छ। केही नयाँ काम कार्यका लागि अग्रसर हुने अवसर जुट्न सक्ने समय हो। तपाईको बोली र व्यवहार संवाद कौशलताले केही नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। खोजीमूलक काम कार्यको क्षेत्रमा पनि सफलता मिल्नेछ। समस्याहरूलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सकिने समय रहेको छ। राजनीति, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। तपाईका साथीभाइ सहकर्मीहरूबाट आज साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। मन प्रसन्न रहनेछ। आज केही साझेदारी रूपमा व्यावसायिक क्षेत्रमा भाग लिने अवसरहरू प्राप्त हुन सक्ने समय रहेको छ। धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो भने आज सेयर मार्केटको क्षेत्रहरूमा लगानी गर्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको प्रगतिको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा आफू बौद्धिक र चलाखीपनका साथ बढ्नुपर्ने समय पनि रहेको छ। तपाईको काम कार्य व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। त्यसैले आफ्नो महत्त्वपूर्ण योजनामा तपाईले पनि लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा केही ठूला व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने, साना सदस्यहरूसँगको सम्बन्ध पनि राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैबाट केही रचनात्मक कार्यहरू पनि हुन सक्ने समय हो। आफ्नो काम कार्य व्यावसायिक पक्षमा जोस जाँगर कायम रहन सक्ने समय छ भने स्वास्थ्य पक्षमा सुधार अनुकूल महसुस गर्न सक्ने समय छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभ भन्नुहोस्।
लियो सिंह राशि। राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट कर्म भावमा रहनेछ। त्यसैले तपाईँको काम कार्य कर्मको क्षेत्र राम्रो रहन सक्ने समय हो। केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने, नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउन सक्ने समय हो। कार्यसिद्धिको योग रहेको दिन हो। कर्मचारी वर्गहरूका लागि कामप्रतिको लक्ष्य अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सफलता मिल्ने हुँदाखेरि मन आनन्दित बन्न सक्ने समय हो। आज केही ठूला व्यक्तिहरूसँग कार्य सिलसिलामा नजिकपन हुने अवसर जुट्न सक्ने समय रहेको छ। तपाईँ आफैबाट केही प्रशंसनीय कामहरू बन्न सक्ने, समाजमा वा काम कार्यको क्षेत्रमा केही लोकप्रियता पनि बढ्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा कुनै समस्याहरू थिए, बाधा अडचनहरू थिए भने पनि ती समस्याहरू क्रमशः सुधार हुन सक्ने समय रहेको छ। नकारात्मक परिस्थितिहरूको सामना गर्दै बढे तापनि प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। आफैमा आत्मविश्वास रहन सक्ने समय रहेको छ। कुनै पनि कुराको निर्णयका लागि धेरै ढिलो भने नगर्नुहोला। आज छिटो निर्णय लिएर बढ्नुपर्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। लगानीको क्षेत्रमा अवसर जुड्दैछ भने त्यो कुरामा तपाईँ जागरुक बनेर बढ्नुपर्ने समय रहेको छ। उन्नति प्रगतिका लागि सकारात्मक बाटोमा तपाईँ अग्रसर हुन सक्ने, महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने समय हो। नयाँ तथा पुराना कारोबारहरूलाई तपाईँले मिलाएर बढ्न सक्ने समय रहेको छ। आर्थिक लाभ हुने, भाग्यले केही अवसरहरू जुराउन सक्ने समय पनि हो। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियता पनि बढ्न सक्ने, राजनीति जीवन पनि उच्च रहन सक्ने समय रहेको छ। पारिवारिक जीवनमा एकअर्का प्रति सकारात्मक भावनाको विकास हुन सक्ने समय हो भने साथ सहयोग समर्थन मिल्नेछ। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा पनि आज आत्मीयता पनि बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई सुधार गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको सबल रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज 9 भावमा चन्द्रमा रहेको दिन रहेको छ। आज तपाईँको नोकरी काम कार्यको क्षेत्रमा केही जिम्मेवारीहरू भने बढ्न सक्छन्। सामान्य तनावको स्थिति रहे तापनि समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय रहेको छ। महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने घरका अनुभवी सदस्यहरूबाट साथ सहयोग लिएर बढ्नु राम्रो हुनेछ। आज प्रयास गर्दै आउनुभएका काम कार्यको परिणाम सकारात्मक मिल्न सक्ने समय हो। तपाईँ राज्य क्षेत्रसँग कुनै सम्बन्धित काम कार्यहरू गर्दै हुनुहुन्छ भने ती कार्यहरूमा सफलता मिल्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा भएको समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। केही खुसीको वातावरण पनि महसुस गर्न सक्ने समय रहेको छ। तपाईँको आफ्नै कार्य योजना अनुसार केही जीवनशैली व्यस्त बनी रहन सक्ने समय हो। व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि केही समय बढी लाग्न सक्छ। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा अग्रसर रहन सक्ने समय हो। तपाईँ आफैबाट उपलब्धिमूलक कार्ययोजनाहरू बन्नेछन्। अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने आज तपाईँ बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँबाट अरूको भलो हुने काम पनि बन्न सक्छ। आज साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक विकासको योजनाहरूमा अगाडि बढ्न सक्ने समय हो। तपाईँको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ। आफैमा धैर्यता पनि बढ्न सक्ने समय हो। मनका नकारात्मक कुराहरू क्रमशः हट्दै जान सक्ने समय छ। धार्मिक आस्था बढ्न सक्ने समय हो भने पारिवारिक साथ सहयोगले आशा बढ्न सक्ने समय पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा आफ्नो जोडीले खुसी बनाउन प्रयास गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही छोटो दूरीको लाभदायक यात्राहरू पनि हुन सक्ने समय रहेको छ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष केही सकारात्मक महसुस
गर्दै बढ्न सक्ने समय हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईका लागि दिन मध्यम रहेको छ। तपाईको पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि, व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि आज केही बढी समय खर्चिनुपर्ने अवस्था बनिन सक्ने समय हो। आज शरीरमा आलसीपन, मनमा निराशापन छाउन सक्ने समय रहेको छ। केही उपलब्धिका स्रोतहरू पहिचानसम्म गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको केही पुराना कुराहरूले मनलाई खिन्न गराउन सक्ने समय पनि रहेको छ भने कर्मचारी वर्गहरूका लागि यसै भयत्रास रहन सक्ने, आत्मबलमा कमीको महसुस हुन सक्ने समय छ। आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण ध्यान दिएर बढ्न नसकेला सामान्य काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्छ। कार्य योजना अनुसार कतिपय कार्यहरू अधुरै रहन सक्ने समय हो। मानसिक तनाव बढ्न सक्ने छ, बुद्धि भ्रमित हुन सक्ने समय हो। यसले गर्दा कामहरू दोहोर्याउने परिस्थिति बन्दिन सक्ने समय पनि रहेको छ। अप्रिय खबरहरूले तपाईको मनमा निराशापन छाउन सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा गर्दै भन्दै जाँदा सामान्य गल्तीहरू पनि भइदिन सक्छन्। सावधानी रहेर बढ्नुपर्ने छ। अब जसरी खेप्नुपर्ने अवस्था पनि दिन बन्दिन सक्छ। आज व्यवसायी वर्गहरूका लागि तपाईको विशेष ऋण लेनदेनका कुराहरूमा, खर्चका कुराहरूमा विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ। सानो गडबडीले समस्यामा पर्न सकिन्छ। खर्चमा अप्रत्याशित वृद्धिले तनाव दिन सक्ने समय हो भने आज सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नुपर्ने समय छ। अनावश्यक कठिनपूर्ण यात्राहरूमा थोरै सावधानी रहेर बढ्नुहोला। आजको दिन काम कार्य व्यावसायिक पक्ष तपाईका लागि त्यति राम्रो छैन। आज वाद विवाद, झै झगडा जस्ता कुराहरूमा सामेल हुनुपर्ने अवस्था पनि बन्दिन सक्छ। यी कुराहरूबाट थोरै टाढा रहने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा समस्याहरूका लागि सुधार गर्नका लागि जागरुक बनेर बढ्नुपर्ने समय छ भने प्रेम र वैवाहिक सम्बन्धमा सानोतिनो गल्तीले भावनात्मक कुरामा ठेस लाग्न सक्ने समय पनि हो। आज विद्यार्थी वर्गहरूका लागि आलसीपन छाउन सक्ने समय रहेको छ। पढाइमा पर्याप्त सफलता नमिल्न सक्छ। स्वास्थ्यमा गडबडीहरू देखिन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा पनि तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज 7औं भावमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आफ्ना अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, आफैमा उत्साहित भएर बढ्न सक्ने समय हो। तपाईका धेरै समयदेखि रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने समय रहेको छ। आज राम्रो काम बन्नाले मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय पनि हो। तपाईको जीवनशैलीमा निखारपन आउन सक्ने, व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने समय पनि रहेको छ। आज कोही चिर परिचित व्यक्तिहरूसँगको भेटघाटले दिनकै रमाइलो बन्न सक्ने समय पनि रहेको छ। भौतिक स्रोत साधन जुट्न सक्ने, दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय पनि देखिन्छ। परिस्थिति अनुकूल बनाउनका लागि केही सकारात्मक व्यवहारमा पनि तपाईले ध्यान दिएर बढ्नुहोला। आफैमा थोरै हेलचेक्राइपन, थोरै आलसीपन पनि रहन सक्छ। यी कुराले तपाईलाई केही पराजित गर्न सक्ने, पछि पार्न सक्ने समय हो। यो कुरामा सजग रहनुहोस्। आफ्नो काम कार्यको क्षेत्रमा ध्यान केन्द्रित गरेर बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा बढ्नुका साथै व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय छ। आय आर्जन पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आज काम व्यापारको सिलसिलामा वा मनोरञ्जनका कुराहरूमा केही लाभदायक यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। तपाईको काम कार्य व्यावसायिक पक्ष आज सकारात्मक नै देखिन्छ। त्यसैले आफ्नो महत्त्वपूर्ण योजनाहरूलाई पूरा गर्नका लागि कार्यान्वयन गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। आफन्तजनसँग नजिक हुने अवसर मिल्न सक्ने समय हो। आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय पनि रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय हो। प्रेम जीवनमा विपरीत लिङ्गी प्रति
प्रति आकर्षण पनि बढ्न सक्ने समय छ। बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सक्ने समय हो। रमाइलो घुमफिरको योग पनि बनिरहेको अवस्था रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्न सक्ने समय हो। क्रिएटिभ क्षेत्रमा मन जानेछ। स्वास्थ्य खानपानले तपाईँको दिनचर्या सकारात्मक बन्न सक्ने, स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव छैटौं भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज केही सङ्घर्षहरूको सामना गर्नु परे तापनि आज काम कार्यको क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने, महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित तपाईँका अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय हो। तपाईँको आफ्नो मेहनत लगनशीलतामा तपाईँका काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। आज काम कार्य, व्यावसायिक, आर्थिक पक्षहरूमा कुनै पनि कुरामा निर्णय लिँदै हुनुहुन्छ भने अरूमा धेरै विश्वास भर पनि नपर्नुहोला, किनभने अरूमा भर पर्दा तपाईँको कार्यहरू अधुरै रहन सक्छन्। यी कुरामा सजग रहनुहोस्। आफूभित्र रहेको आत्मविश्वासले गर्दाखेरि काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। काम प्रतिको रुचि मनोबल बढ्न सक्ने समय रहेको छ। जोश जागर कायम रहन सक्ने समय हो। आज सामान्य चुनौतीको सामना गर्नुपर्ने परिस्थिति बन्दिन सक्छ, तर चुनौतीको सामना गर्न पछि नहट्नुहोला। शत्रु पछि पर्नेछन्। आज सानातिना मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने समस्याहरूलाई समाधान गर्न सक्ने, केही शुभ खबरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। विदेशका क्षेत्रमा हुनेहरूका लागि काम कार्यको योजना अनुसार अगाडि बढ्न सक्ने समय हो। तपाईँले ध्यान दिनुपर्ने कुरा कार्य गोपनीयता कुरामा थोरै सजग रहनुहोस्। आज मेहनतले तपाईँको सायिक प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा मात्र व्यस्त नभएर आफ्नो प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने समय हो। पारिवारिक बीचमा आज नजिकपन बढ्न सक्ने, पारिवारिक व्यवहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन लाई सुधार गर्दै बढ्न सक्ने समय हो। आज केही यात्राहरूमा निस्कनु पर्ने अवस्था पनि बन्दिन सक्छ। तपाईँको स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष सबल रहन सक्ने समय हो। आध्यात्मिक चिन्तनका साथ बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि अझ मद्दत पुग्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव 5औं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। त्यसले गर्दाखेरि काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। कुनै महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने र केही खुसीको वातावरण छाउन सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँभित्र रहेको प्रतिभाको प्रदर्शन गर्ने समय रहेको छ र तपाईँको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने, तपाईँको क्षमताको कदर हुन सक्ने समय रहेको छ। आज विशेष सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि काम कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि हो। कार्य गर्नका लागि समय अनुकूल रहनेछ। तपाईँको महत्त्वपूर्ण कार्यको क्षेत्रमा राम्रो व्यक्तिहरूबाट मार्गदर्शन, सरसल्लाह, सुझावहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। निकट भविष्यलाई के कसरी अझ सबल बनाउन सक्ने, यो कुरामा तपाईँ लागि पर्न सक्ने समय हो। निकट भविष्यका लागि केही सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय पनि रहेको छ। भाग्यले केही अवसर कार्यक्षेत्रमा जुराउन सक्छ। कर्मचारी, कामदार वर्गहरूका लागि काम कार्यको क्षेत्रमा धैर्यताका साथ बढ्ने हुँदाखेरि आज अवसरहरू प्राप्त गर्न सक्ने समय हो। शरीरमा फुर्तीपन रहनेछ। काम कार्य गर्नका लागि उत्सुकता पनि बढ्न सक्ने समय हो भने आज काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि
पनि रहेको छ। सामाजिक धार्मिक कार्यहरूमा अभिरुचिपन बढ्न सक्ने समय हो। सेवामूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक विकासको योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। आज केही शुभ समाचारहरू प्राप्त हुन सक्ने समय पनि रहेको छ भने पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज सन्तानसँग केही नजिकपन बढ्न सक्ने समय बिताउन सकिने समय पनि रहेको छ। प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने समय हो। गिफ्ट आदान प्रदान हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्न सक्ने समय हो। गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। बुद्धि तेज रहनेछ। मनोरञ्जनको क्षेत्रमा सरिक हुन सकिने समय पनि हो। स्वास्थ्य पक्ष सबल देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव चौथो भावमा रहेको छ। कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने दिन मध्यम रहनेछ। मेहनत अनुसारको परिणाम प्राप्त हुन सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा कुनै पनि समस्याप्रति चिन्ता गरिरहनु भएको छ भने त्यो चिन्ताप्रति धेरै तनाव पनि नलिनुहोला। दिन खल्लो बन्दिन सक्छ। आज कृषि पशुपालन घरेलु काम कार्यको क्षेत्रमा केही सकारात्मक परिणाम मिल्न सक्ने, काम कार्यहरूलाई पूरा गर्न सक्ने समय हो। आफन्त परिवारजन बीचको समस्याहरूलाई सुधार गर्नका लागि केही समय खर्चिनुपर्ने दिन पनि बन्न सक्छ। आज केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिकपनले व्यक्तित्वमा सुधार ल्याउने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज अरूबाट सहयोग लिनुभन्दा पनि आफ्नो काम कार्यको क्षेत्रमा आफैमा विशेष मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। अरूबाट धेरै साथ सहयोगमा भने कमी महसुस गर्न सक्ने समय हो। कार्यक्षेत्र तपाईँका लागि मध्यम रहनेछ। आय आम्दानी पक्ष पनि मध्यम रहन सक्ने समय हो। साथीभाइहरूबाट पूर्ण रूपमा साथ सहयोग अपेक्षा गरे अनुसार नमिल्न सक्छ। आज अरूमा भर पर्दा कामहरू अधुरै रहन सक्ने समय हो। त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। सामान्य काम कार्यको क्षेत्रमा समय अल्झिन सकिने समय पनि रहेको छ भने साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती कार्यहरूलाई पूरा गर्न सक्ने दिन हो। व्यक्तिगत कार्यका लागि समय लाग्न सक्छ। आज कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत हुने र कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोला। व्यवसायिक वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति लाभदायी भने नबन्न सक्छ। लगानी गर्ने कुराहरूमा विशेष ख्याल गर्नुहोस्। निर्णय गर्ने कुराहरूमा मन दोधार रहन सक्ने समय पनि रहेको छ। महत्त्वपूर्ण निर्णयहरू अनावश्यक बन्दिन सक्छन्। त्यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय छ। आज आफन्त परिवार बन्धु बान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्छन्। पारिवारिक सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ। पारिवारिक भावना बुझेर रिझाएर बढ्नुपर्ने समय हो भने गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूले केही तनाव दिन सक्ने समय रहेको छ। घर व्यवहारिक कुराहरू त्यति राम्रो नबन्न सक्छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि दिन सकारात्मक छ। साथ सहयोगमा बढ्न सक्ने समय हो। अध्ययनमा एकाग्रतामा कमी महसुस गर्न सक्ने समय छ। स्वास्थ्यमा ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तेस्रो भावमा रहनेछ। आज तपाईँको काम कार्य व्यावसायिक आर्थिक पक्षमा सफलता मिल्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा जोस जागरका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। अपुरा योजनाहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने समय हो। केही नयाँ काम कार्यको जिम्मेवारीहरू पनि रहन सक्छन्। कर्मफल प्राप्त हुन सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने समय हो। आज आफन्तजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग केही भेटघाटको अवसर वा वार्तालापको अवसरहरू जुट्न सक्ने समय हो। परिश्रम अनुसार धन आर्जन गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धाको क्षेत्रमा विजय हासिल हुन सक्ने समय त हो, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको क्षेत्र सकारात्मक रहन सक्ने समय हो। काम कार्यमा जिम्मेवारी भए तापनि जिम्मेवारीहरूलाई सहज तरिकाले वहन गर्ने प्रयास गर्नुहोला। आज जिम्मेवारीहरूलाई
बढाउने प्रयास पनि नगर्नुहोला। आज अति आत्मविश्वास र अहङ्कारले काम कार्यको क्षेत्रमा केही बाधा अडचनहरू पनि रहन सक्छन्। आफूभित्र रहेको रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा पनि केही शुभ खबरहरू मिल्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि नयाँ व्यापार व्यवसायको पक्षमा सकारात्मक नै देखिन्छ भने थोरै समयमा पनि आज महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने समय हो। भाग्यले पनि केही हदसम्म साथ दिन सक्ने समय रहेको छ। लगानीको क्षेत्रबाट मुनाफा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। काम कार्य व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। पारिवारिक जीवनमा दिदी बहिनी दाजुभाइसँगको सम्बन्धहरू राम्रो हुन सक्ने, नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि सकारात्मक नै देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। आफैमा रुचि र जोश जागर कायम रहन सक्ने समय रहेको छ। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्ने समय हो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। वृश्चिक चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न पनि नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ, कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँको ग्रह दशा कमजोर छन् भने सबै कुरा भनेको मिल्छ भन्ने चाहिँ हुँदैन र पनि राशिफल सुनेर शुभ अशुभ समयको ख्याल गरेर तपाईँले अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु।